This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरजराज जोशी। आज 279औं राष्ट्रिय एकता दिवस अर्थात् पृथ्वी जयन्ती। नेपाल राज्यको एकीकरण पृथ्वीनारायण शाहको ले गरेपछि आज हामी नेपाल र नेपालीको रूपमा रहन पाएका छौँ। पृथ्वीनारायण शाहको योगदान र उहाँका चर्चाहरू, उहाँका युद्धका वीरताहरूलाई विभिन्न दृष्टिकोणबाट व्याख्या विश्लेषण र इतिहासमा लेखिएका छन्। तर कतिपयले उनका योगदानहरूलाई आफ्नै तरिकाले पनि व्याख्या गरेको जस्तो पाइन्छ। केही तथ्यहरू हामीले पढ्ने हो भने, तर ती तथ्यहरूमा खोट भएको फेरि अर्का थरी विश्लेषकहरूले देखाउने गरेका छन्। नेपालमा पृथ्वीनारायण शाहको योगदानको चर्चा जुन गतिमा र जुन रफ्तारमा र जुन तीव्रताका साथ र चाहनाका साथ हुनुपर्ने थियो, त्यो पछिल्लो समय नभएको गुनासाहरू पनि उठ्ने गरेका छन्। पृथ्वीनारायण शाहलाई आज हामीले कसरी सम्झिने? एकजना राजाका रूपमा मात्रै सम्झने, राष्ट्र निर्माताका रूपमा सम्झने, या कसरी सम्झने? यही विषयसँग सम्बन्धित रहेर आजको बसाइमा हामी कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता मूल समारोह समितिका अध्यक्ष भरत बस्नेत। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। प्रश्न स्वागत छ। धन्यवाद। यो पुस 27 आउन लाग्दा मात्रै पृथ्वीनारायण शाहको चर्चा हुने गर्छ। हजुर, पृथ्वीनारायण शाहको चर्चा पुस 27सँग मात्रै सम्बन्धित हो या अरू बेला पनि गर्नुपर्ने आवश्यकता तपाईँहरूले महसुस गर्नुहुन्छ? अब तपाईँले मलाई ठ्याक्कै सोद्धाखेरि के छ भने, मैले चाहिँ 2057 साल पुस 27 गतेदेखि नारीका तर्फबाट पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ। पृथ्वीनारायण शाहको दिव्य उपदेश जो छ त्यो हामीले घर घरमा पढाउनुपर्छ, सकिन्छ भने घर घरमा पढाउनुपर्छ र पृथ्वी विचारलाई पढाइनुपर्छ भन्ने हिसाबले अभियान सुरु गरेको हो। तर यो चाहिँ वास्तवमा पृथ्वीनारायण शाहलाई हामीले चाहिँ सम्मान गर्नुपर्ने दिन चाहिँ आज चाहिँ विशेष दिन हो। स्वाभाविक रूपमा आज विशेष दिन हो, उहाँको जन्म जयन्ती भएको हुनाले। तर हामीले 365 दिनै उहाँलाई सम्झिनुपर्छ, उहाँका विचारलाई ग्रहण गर्नुपर्छ। त्यो विचारलाई व्यवहारमा हामीले उतार्न सक्यौँ भने राष्ट्र बलियो हुन्छ भन्ने मलाई लाग्छ। पृथ्वीनारायण शाहलाई आजको दिनमा सम्झिनुको मुख्य कारण चाहिँ के को रूपमा हामी लिने त्यसो भने? हरेक राष्ट्रको राष्ट्रिय दिवस हुन्छ, कोही राष्ट्र कसैको स्वतन्त्र दिवस हुन्छ। हरेक राष्ट्रले आफ्नो राष्ट्र निर्माण भएकोमा गौरव गर्छन्। त्यो दिनलाई जसले त्यो एकीकरण गरे हो अथवा त्यो राष्ट्र निर्माण गरिदिएको हो उसलाई सम्मान गर्छन्, उनको प्रति खातिर जनाउँछन्। त्यस्तै आज हामीले उहाँलाई सम्झिनुपर्ने कारण चाहिँ के छ भने, आज विशेष दिन हो। उहाँको जन्म 279 वर्ष अगाडि उहाँ नजन्मिएको भएदेखि आज हामी नेपाली हुनु थियौँ कि थिएनौँ। त्यसले गर्दा उहाँको विशेष जुन जन्म भयो र त्यो दिनलाई हामीले सबैले राष्ट्रिय पर्वको रूपमा मनाउनुपर्छ भन्ने हिसाबले आजको दिनलाई चाहिँ हामीले विशेष महत्त्व दिएर मनाउनुपर्छ भन्ने मेरो धारणा हो। तपाईँले यसो भनिरहँदाखेरि अघि पनि सुरुमा मैले भने कि यो 27सँग मात्रै सम्बन्धित छ र तपाईँले भन्नुभयो कि उहाँको जन्म दिन भएको हुनाले यो विशेष दिन हो भनिरहँदाखेरि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको दिन अझ महत्त्वपूर्ण होइन? यसलाई सम्झिनुपर्छ कि पर्दैन? किन एकीकरण गरेको दिन भन्नाले के बुझ्ने त? पृथ्वीनारायण शाहले एकीकरणको अभियान गोर्खाबाट सुरु गरेपछि त्यो त नेपाल एकीकृत त पृथ्वीनारायण शाह पालामा पनि भएन। त्यसपछि पृथ्वीनारायण शाहका कान्छा छोरा बहादुर शाहबाट चाहिँ एकीकरणलाई विस्तार गर्ने काम भयो। पछि नेपाल कहिले पुनः एकीकरण भयो त भन्दाखेरि पृथ्वीनारायण शाहको पालामा त भएन, त्यसपछि बहादुर शाहको पालामा भयो। अझ त्यो अगाडि बढ्नु सक्थ्यो होला। त्यसले गर्दाखेरि हामीले उहाँलाई सम्झिनुपर्ने दिन भनेको उहाँ जन्मेको दिनलाई सम्झिने हो। उहाँ नजन्मेको भए यो महत्त्वपूर्ण काम हुने थिएन। त्यति बेला 2224 राज्यहरू थिए, अरू राजाहरूले पनि यो काम गर्न सक्थ्यो नि त। त्यो काम त अरूबाट भएन, त्यो काम उहाँबाट मात्रै सफल भयो। त्यसले गर्दाखेरि उहाँलाई हामीले सम्मान गर्ने, उहाँलाई राष्ट्र एकताका प्रतीकको रूपमा सम्मान गर्ने, मान्ने, त्यो कुरा विशेष गरेर उहाँकोलाई कहिले मान्ने भन्दाखेरि हामीले बनाउँदै आइरहेको पुस 27 गतेलाई मान्ने हो।
त्यसले गर्दा आजको दिन विशेष दिन हो र उहाँलाई हामीले सम्मान गर्नुपर्छ भन्छु म। त्यसो भनिरहँदाखेरि अब फेरि पुस 27कै सेरोफेरोमा हेर्ने हो भने त्यसरी हेर्दाखेरि जन्म जयन्तीको दिन मात्रै महत्त्वपूर्ण दिनको रूपमा मात्रै हामीले लिन थाल्यौँ नि त। उहाँको योगदानहरू जन्म जयन्तीसँग बराबर जस्तो मात्र देखियो कि? अब यो चाहिँ अवमूल्य हो। अब भएको के छ भने तपाईँको पृथ्वीनारायण शाहले अन्तिम घडीमा नुवाकोटमा आफ्ना भाइ भाइलाई दिएको जुन विचार छ, दिव्य उपदेश छ, जसलाई हामी दिव्य उपदेश भन्छौँ, त्यसमा चाहिँ के छ भने अब देश चाहिँ निर्माण भयो करिब होइन। अब यो प्रक्रियामा छ, यसलाई थामेर खानुपर्छ। यसलाई थामेर खाने उपायहरू छन्। ती उपायको विषयमा तिमीलाई म केही भन्छु भनेर उहाँले चाहिँ त्यहाँ भाइ भाइ राखेर चाहिँ ती कुराहरू गरेका छन्। तिनै कुराहरूलाई हामी दिव्य रूपमा लिन्छौँ। अब यो पछिल्लो क्रममा जुन नेपालमा परिवर्तन भयो 7 सालपछि र अहिले 22-23 जुन परिवर्तन भयो, त्यसमा चाहिँ पृथ्वीनारायण शाहलाई खासै महत्त्व दिएको देखिन्न। उहाँका नाममा सार्वजनिक बिदा दिइन्थ्यो, पृथ्वी जयन्ती मनाइन्थ्यो, राष्ट्रिय एकता दिवस मनाइन्थ्यो, तर उहाँले पुर्याएको महत्त्वपूर्ण योगदान, उहाँले दिएको विचारलाई चाहिँ हामीले मनन गर्न सकेनौँ। त्यसमा के आयो? समाजवाद, नेपाली काङ्ग्रेसले चाहिँ प्रजातान्त्रिक समाजवादको कुरा गर्यो। अब वामपन्थीहरूले चाहिँ मार्क्सका कुरा गरे, लेनिनको कुरा गरे, माओको कुरा गरे, तर कसैले पनि पृथ्वी विचारको कुरा गरेनन्। त्यो दुर्भाग्यपूर्ण थियो। र हामीले चाहिँ यो अभियानमा के गरेको हो भने हरेक नेपालीलाई पृथ्वी विचार पढाउनुपर्छ। पृथ्वीनारायण शाहले भनेको कुरा के थियो, व्यवहारमा कसरी लागू गर्न सक्छ, त्यो कुरालाई यदि हामीले हुबहु लागू गर्ने हो भने हामीले राष्ट्रलाई अखण्ड राख्न सक्छौँ, राष्ट्रलाई समृद्ध बनाउन सक्छौँ र हामी गौरवान्वित नेपाली भएर विश्वमा चाहिँ चिनिन सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो हो। तर कतिपयले के भन्छन् भन्दा पृथ्वीनारायण शाहले त्यो 200 वर्ष अगाडि दिएको दिव्य उपदेशलाई आधार बानेर अहिलेको विश्वको अर्थव्यवस्था होस् या राजनीतिक अवस्था होस्, यससँग हामीले तुलना गरेर हेर्नु त्यो सान्दर्भिक हुँदैन, त्यो भुत्ते कुरा भन्छन् नि। ती विचारहरू भनेको कालदायी विचार हुन्। ती आज पनि त्यतिकै सान्दर्भिक छन् र भोलि 100 वर्षपछि पनि त्यतिकै सान्दर्भिक छन्। जस्तो उहाँले भनेको छ, मेरा साना दुःखले आजको मुलुक होइन, सबै जातको साझा फुलबारी रहेछ। अहिले हामी समावेशीको कुरा गर्दैछौँ। समावेशीको कुरा त त्यहीँबाट सुरु भएको छ नि त। त्यस्तै घुस दिने र घुस लिने भनेका देशका शत्रु हुन्। यिन दुईको त धनजीव गरी ल्याए पनि पाप छैन भन्छ। अब अहिले संसारभरि इन्टरनेसनल ट्रान्सपेरेन्सी भन्ने संस्थाले विश्वभरि नै हरेक देशमा चाहिँ के अवस्था छ त भ्रष्टाचारको भनेर चाहिँ मोनिटरिङ गर्छ। त्यसमा नेपाल धेरै तल्लो स्तरमा छ। भनेपछि त्यो कुरा त आज पनि सान्दर्भिक रहेछ। त्यति बेला त त्यो ठुलो रूपमा थिएन। भनेपछि राज्य सञ्चालन गर्नेहरू यदि भ्रष्ट भइदियो भने देश कङ्गाल हुन्छ, देश गरिब हुन्छ, देश अस्थिर हुन्छ भन्ने कुरा त त्यति बेला बुझिएको छ नि त। त्यस्तै गौरा प्रसादभन्दा माथि देशी साउ माझलाई नहुल्नु भएको थियो। भनेपछि त्यो भनेको चाहिँ देश बाहिरका व्यापारीहरूलाई नेपालभित्र नहुल्नु, त्यो हुल्यो भने देश कङ्गाल गर्ने छन्। अब अहिले सम्पूर्ण अर्थतन्त्र त देशभन्दा बाहिरबाट आएका मान्छेहरूमा चाहिँ छ। त्यसले के देखाउँछ त, त्यति बेला नै त्यो दूरदर्शी रहेछ। त्यस्तै निसाब बिगार्ने भने अब त्यो जुन छ नि त्यो घुस दिने र घुस दिने जुन छ त्यो त दुर्भाग्यपूर्ण रहेछ नि त। त्यसलाई कठोर सजाय दिनुभएको छ। अब प्रजातन्त्रको कुरा गर्ने भने पृथ्वीनारायण शाहलाई रिजाएको मान्छे विराज बखती थियो। विराज बखतीलाई कजाइ दिने चाहिँ उहाँको मनसुवा थियो होइन, त्यो थियो। तर पछि बुझ्दै जाँदाखेरि के देख्यो भने कालो पाँडेप्रति चाहिँ बढी राय आयो। अनि पृथ्वीनारायण शाहले के गर्यो भने दुनियाँलाई जे भन्छन् होइन त्यही गर्नुपर्छ भनेर प्रजातान्त्रिक अभ्यास गरेर विराज बखती ठाउँमा कालो पाँडेलाई ल्याएको छ। तपाईँले यो प्रसङ्ग ल्याइरहँदाखेरि मलाई अर्को एउटा प्रसङ्ग यहाँनिर जोड्न मन लाग्यो कि 2007 सालको प्रजातान्त्रिक आन्दोलनपछि र प्रजातन्त्रको स्थापनापछि मात्रै पृथ्वीनारायण शाहको योगदानको चर्चा हुन थाल्यो। योगी नरहरिनाथ र डाक्टर बाबुराम आचार्य उहाँहरूको संयोजकत्वमा योगी नरहरिनाथ सदस्य सचिव र डाक्टर बाबुराम आचार्य उपाध्यक्ष रहेको एउटा मूल समारोह समिति बन्यो। अहिले तपाईँहरू जसै गरिकन त्योभन्दा अगाडि म भन्दैछु 2007 सालभन्दा अगाडि जब नेपालमा प्रत्यक्ष
त्यतिखेर राणा शासन होला, त्योभन्दा अगाडि राजाहरूकै शासन थियो, पृथ्वीनारायण शाहकै वंशले शासन गर्दै थियो। तर पृथ्वीनारायण शाहको योगदानको चर्चा त्यतिखेर नभएर अलि बढी पछि भयो कि त्यो लिखित दस्तावेज नपाएर हो या नहुने गरेको नै हो या उनलाई उपेक्षा गरिएको थियो उनकै वंशजहरूबाट? उनका वंशजबाट त उपेक्षा भएन। अब तपाईँको के छ भने बहादुर शाहको देहावसानपछि भीमसेन थापा कहाँ शासन गयो। भीमसेन थापाले शासन गर्दाखेरि पनि राजालाई खोपीका देवता जस्तो राखे। त्यसपछि जङ्गबहादुर राणाले शासन लिए। राणाहरूको चाहिँ भादाले शासन लामो समयसम्म रह्यो, 104 वर्षसम्म रह्यो। त्यति बेला उनीहरूले के गर्यो भने पृथ्वीनारायण शाहलाई ओझेलमा पारेर काम गरे। राष्ट्रसत्तालाई ओझेलमा पारेर काम गरेको हुनाले पृथ्वीनारायण शाहको विषयमा चर्चा भएन। र यो पछिल्लो क्रममा 7 सालपछि मात्रै भयो। तपाईँले भन्नुभयो जस्तै बालुमाचार्य नरनाथबाट पछि मात्रै भएको हो। त्यति बेला चाहिँ पृथ्वीनारायण शाहलाई अलिकति राणाहरूले ओझेलमा पारेका थिए। त्यो राणाहरूकै कारणले मात्रै थियो? हजुर हजुर हजुर, त्यही कारण थियो। त्यसपछि पनि जुन रूपमा उहाँको विषयमा अध्ययन अनुसन्धानहरू हुनुपर्ने हो त्यो व्यक्तिगत रूपमा कतिपयले गरे, तर संस्थागत रूपमा राष्ट्रिय स्तरमा हुन सकेको पाइएको छैन। हजुर हजुर, अब त्यसमा चाहिँ ठुलो भुल भएको छ। पृथ्वीनारायण शाह चाहिँ कसरी जुन महत्त्व दिनुपर्थ्यो राष्ट्रले त्यो महत्त्व चाहिँ हिजोदेखि दिएर सार्वजनिक विदा दिएर राष्ट्रिय एकता दिवस मनाइयो, पृथ्वी जयन्ती मनाइयो। तर पृथ्वीनारायण शाहले पुर्याएको योगदानको विषयमा खासै ठुलो चर्चा भएन। र यो अहिले हाम्रो माग के छ भने पृथ्वीनारायण शाहको विषयमा चाहिँ स्कुलमा, कलेजमा, विश्वविद्यालयमा पढाइ हुनुपर्छ, त्यसमा पाठ्यपुस्तकमा राख्नुपर्छ भन्ने हाम्रो माग छ। हुन्छ, हामी यो प्रसङ्गलाई जोड्नेछौँ। दर्शकवृन्द, हामी पृथ्वी जयन्तीकै अवसरमा रहेर कुराकानी गरिरहेका छौँ। एपी टक टाइममा बेला भएको छ छोटो ब्रेकको। म एउटा सोच बोकेको मान्छे, हिजो पढेर मात्र केही हुँदैन भनेर निराश हुनै लागेको मान्छे। आज एउटा उत्साह बोकेर लागेको छु आफ्नो कर्ममा। मेरो विश्वास, मेरो भरोसा अनि मेरो प्रगतिको सहयात्री, जसले मेरो हरेक उतार चढावमा साथ दिँदै मलाई एउटा सफल व्यवसायी बनायो। तपाईँ र हामी जस्ता सृजनशीलहरूको सोचमा ऊर्जा भरिरहेको छ नेपाल बैंक लिमिटेड। समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। ब्रेकपछि पुनः स्वागत छ। हामीसँग हुनुहुन्छ 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता मूल समारोह समितिका अध्यक्ष भरत बस्नेत। प्रसर, हामीले पृथ्वीनारायण शाहको चर्चा गरिरहँदा पृथ्वीनारायण शाहलाई एक थरीले उनी हिन्दू राजा हुन् र हिन्दुत्वको प्रवर्धन मात्रै उनले गरे एकीकरणको नाममा भन्नेहरू पनि छन्। उनीहरूको तर्कलाई तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ? अब यो कुतर्क हो। जस्तो यसमा के पृथ्वीनारायण शाहले के भनेको छ भने, जस्तो पृथ्वीनारायण शाहले के देख्नुभयो भने काठमाडौँ खाल्डोमा मल्ल राजाहरूले शासन गर्दै गर्दाखेरि त्यहाँ किपुजुन पादरीहरू थिए र उनीहरूले धर्मान्तरण गर्दै थिए, क्रिस्चियनीकरण गर्दै थिए। त्यो कुरालाई रोक्ने काम गरिबस्यो त्यो काठमाडौँको विजय भएपछि। र त्यहाँबाट चाहिँ क्रिस्चियनहरूलाई धपाइयो र के भन्यो भने नेपाल भनेको असली हिन्दुस्तान रहेछ, आफ्नो आफ्नो कुल धर्म थामी खानु भनेर भनेको छ। भनेपछि जसले हिन्दू भनेर आफूलाई भनेको छ त्यसले हिन्दू नै भएर बस्नु। जसले अब आफ्नो कुल धर्म लिएको छ, जस्तो मगरको आफ्नै धर्म छ, गुरुङको आफ्नै धर्म छ, किराँतीहरूको आफ्नै धर्म छ, थारूहरूको आफ्नै धर्म छ, विभिन्न जात जातिहरूको आफ्नै धर्म छ। त्यो धर्मलाई चाहिँ अँगाल्नु, त्यो धर्मबाट विचलन नहुनु र अर्को धर्ममा नलाग्नु भनेर भनेको छ। त्यसैले गर्दाखेरि हिन्दुस्तान भनेको के हो भने विभिन्न धर्मावलम्बीहरूको चाहिँ साझा थलो हो भन्ने कुरा गरिएको छ र आफ्नो आफ्नो अस्तित्व जोगाएर बस्नु, धार्मिक अस्तित्व चाहिँ कायम गर्नु भनेर भनिएको छ। त्यसले गर्दा हिन्दू बन भनेर चाहिँ पृथ्वीनारायण भनेको छैन। तर जस्तै हिन्दुस्तानमा त्यतिखेर अङ्ग्रेजले हिन्दुस्तानमा एकीकरण गर्नुभन्दा अगाडि गुजरातमा होस् या दक्षिण भारतमा होस्, यी क्षेत्रहरूमा त्यतिखेरका हिन्दू राजाहरूले हिन्दुत्वलाई प्रश्रय गरिरहेको देखिन्थ्यो। के पृथ्वीनारायण शाह पनि यिनीहरूबाट प्रभावित हुनुहुन्थ्यो भनेर हामी बुझ्न सक्छौँ? आज पृथ्वीनारायण शाह उहाँबाट प्रभावित हुनुहुन्थ्यो। पृथ्वीनारायण शाहले के देख्नुभयो भने भारतमा अङ्ग्रेजहरूले एकपछि अर्को ठुल्ठुलो राज्यहरूलाई आफ्नो अधीनमा राखिरहेको थिए। त्यसपछि त्यहाँ उनीहरूले आफ्नो धर्म पनि फैलाए। त्यो देखेर
यो हिम्मत खण्डलाई चाहिँ स्वतन्त्र बनाउनुपर्छ, यहाँ चाहिँ हाम्रो जुन परम्परा छ त्यसलाई कायम गर्नुपर्छ भनेर आफ्नै परम्परा, आफ्नो धर्म, आफ्नो रीतिरिवाज कायम गर्ने क्रममा उहाँले त्यो भेगमा काम गर्नुभयो। तर नेपालकै पूर्वतिरका राज्यहरूलाई एकीकरण गर्दै गर्दा उहाँले हिन्दूकरण बढी गर्नुभयो, त्यहाँको स्थानीय संस्कृतिहरूलाई जबरजस्ती मास्नुभयो भन्ने आरोप पनि छ नि फेरि उहाँमाथि। त्यो एकदम गलत कुरा हो। पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि, म त यसलाई एकीकरण पनि भन्दैन, पुनः एकीकरण भन्छु, किनभने नेपालको एकीकरण बेला बखतमा भइरहेको थियो, प्रयासहरू भइरहेको थियो। त्यो फेरि चाहिँ भाइ अंश लागेर चाहिँ त्यो विभक्त भयो। त पृथ्वीनारायण शाहले एकीकरण गर्ने क्रममा 22-24 जुन राज्यहरू थिए अथवा थप अरू राज्यहरू जुन थिए, ती धेरै राज्यहरू चाहिँ ठकुरी वंशी र सेन वंशीका थिए, भनेपछि उहाँको आफ्नै वंशका थिए। भनेपछि त्यहाँ अरू जातिको राज्यहरू थिएन। त्यहाँ चाहिँ जुन संस्कृति थियो, जुन परम्परा थियो, त्यो आफ्नै किसिमको मौलिक परम्परा थियो र विभिन्न जातिले आफ्नै मौलिक परम्परा अनुसारको संस्कृति वेशभूषाहरू चाहिँ अँगालेका थिए। भनेपछि पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि, पुनः एकीकरण गरिसकेपछि त्यहाँ जस्तो अवस्था छ त्यस्तै अवस्था रहन दिएको छ। त्यहाँ चाहिँ कसैलाई पनि धर्म परिवर्तन गर्न भनेको छैन। त्यही कारण यो गलत प्रचार हो। तपाईँले गलत भनिरहँदाखेरि केही तथ्यहरूबाट हेर्ने हो भने जस्तै बङ्गालमा, आसाममा, उडिसामा देवीहरूको उपासना गरिन्छ, नेपालमा पनि बडा दशैँको नाममा देवी उपासना गरियो र गोर्खा राज्यबाट ल्याइने फुलपाती काठमाडौँमा भित्र्याउने, त्यो सँगसँगै काठमाडौँको संस्कृति या यहाँको रैथाने संस्कृतिलाई त्यो नाममा हिन्दूकरण गर्न खोजियो, देवी उपासना या शिव उपासनाको नाममा भनिन्छ नि फेरि। देवीको उपासना त यो त हजारौँ वर्ष देखिन्छ नि, यो त पृथ्वीनारायण शाहले ल्याएको होइन, नेपालमा त्योभन्दा अगाडि देखिन्छ। हो, त्यही सर्टेन एउटा जातिले या एउटा वर्गले, एउटा समुदायले गर्ने कुरालाई उनले राष्ट्रभरि विस्तार गरे भन्ने छ नि त फेरि। होइन, त्यो होइन। देवीको उपासना भनेको चाहिँ त्यो हजारौँ वर्ष अगाडिदेखिको, पृथ्वीनारायण शाहभन्दा अगाडिदेखिको कुरा हो। त्यहाँदेखि त्यसलाई के छ भने सबैको संस्कृतिको रूपमा त्यसलाई मानिएको मात्रै हो होइन। त्यसलाई मानिने क्रममा सबैको संस्कृतिलाई मान्नुपर्छ भन्ने कुरा मात्रै हो। त्यो जस्तो हामी दसैँको चाहिँ बेला पर्व मनाउँछौँ, त्यो सबैको पर्व हो नि। त्यो पृथ्वीनारायण शाहले त्यसलाई चाहिँ एकीकरण गरेपछि सबैमा लागू गराएर कि त्यो पहिलेदेखि त्यो परम्परा थियो। तर आज केही व्यक्तिहरूले, केही समुदायहरूले त्यो पर्व हाम्रो होइन, जुन हामीले देवीको उपासनामा रातो अक्षता लाउनुपर्छ भन्ने एउटा हिन्दू संस्कार छ, बडा दशैँको अवसरमा त्यो छ। आज केही अरूले चाहिँ रातो अक्षता लाउनु हुँदैन, त्यो हामीलाई स्लटिङ गरेर हामीलाई मारिएको रूपमा पनि बुझ्नुपर्छ भन्ने रूपमा अर्थ्याएका समुदायहरू, वर्गहरू पनि त छन् नि फेरि। उनीहरूको यो तर्कलाई हामीले कसरी बुझ्ने त? अब पछिल्लो क्रममा के भयो भने पृथ्वीनारायण शाहको विषयमा धेरै चाहिँ विशेष गरी यो नेकपा माओवादीले पछिल्लो क्रममा पृथ्वीनारायण शाहलाई चाहिँ दुत्कार्यो, अपमान गर्ने काम गर्यो र चाहिँ उनीलाई जबरजस्ती चाहिँ एउटा चाहिँ सामन्तको नायक हो को रूपमा चर्चित गर्यो र पृथ्वीनारायण शाहलाई हामीले चाहिँ मान्नुहुन्न, पृथ्वीनारायण शाह भनेको खुनी हो, अपराधी हो भनेर चाहिँ त्यो कुरा आइरहेछ। यो चाहिँ विशेष गरेर क्रिस्चियनहरूको काम हो र नेपालमा के थियो भने क्रिस्चियनहरूलाई पृथ्वीनारायण शाहले यहाँबाट चाहिँ धपाएका थिए, त्यसको बदला लिएको हो, अरू केही होइन। त्यो इतिहासलाई तोडमोड गर्न खोजेको अर्थ एकदम मात्रै बुझ्नु पर्यो त्यसो। त्यही एकदमै त्यही। अब तपाईँहरू राष्ट्रिय एकता मूल समारोह समिति भन्नुभएको छ, त्योभन्दा अगाडि 2009 सालमा योगी नरहरिनाथ बाबुराम आचार्य जस्ता धुरन्धर व्यक्तिहरूले यो थालनी गर्नुभएको थियो, यो संस्था गठन गरेर। तर अहिले एउटा कार्यक्रम आयोजना गर्ने नाममा मात्रै यस्ता संस्थाहरू सीमित भएका छन्। यिनीहरूले योगदानको पाटोमा, यसको अनुसन्धानको पाटोमा किन काम गर्न सकिरहेका छैनन्? कि हाम्रो त्यो क्षमता ह्रास हुँदै गएर हो या त्यसमा त्यस किसिमका व्यक्तिहरूको सहभागिता कम हुन थालेर हो? अब यसमा चाहिँ के छ भने, अब मैले अघि पनि भने पृथ्वीनारायण शाहलाई सम्मान गर्ने कार्यक्रमहरू वैश्विक दृष्टिभन्दा अगाडि हुन्थे। राष्ट्रिय एकता दिवस दिइन्थ्यो, सार्वजनिक विदा दिइन्थ्यो होइन, मनाइन्थ्यो, राष्ट्रिय एकता दिवस मनाइन्थ्यो, पृथ्वी जयन्ती मनाइन्थ्यो, सार्वजनिक विदा दिइन्थ्यो। तर त्यति बेला पनि पृथ्वीनारायण शाहको विषयमा उल्लेख्य प्रचार प्रसार गरिएन। र अब हाम्रो अभियान भनेको के छ भने, अब पृथ्वीनारायण शाहलाई हामीले जसरी मार्क्सलाई पढाइयो, जसरी लेनिनलाई पढाइयो, जसरी चाहिँ माओलाई पढाइयो, त्योभन्दा अझ बृहत रूपमा पृथ्वीनारायण शाहलाई पढाउनुपर्छ नेपालीहरू बिचमा भन्ने चाहिँ एउटा चाहिँ सोच छ।
त्यो सोचमा एउटा कार्यदल बनाएर हामी वर्षभरि त्यो कार्यक्रम गर्छौँ। जस्तो मैले तपाईँको पृथ्वीनारायण शाहको दिव्य एउटा पुस्तिका बनाएर यो बाँड्ने गर्छु। त्यस्तै पृथ्वीनारायण शाहको चाहिँ तस्बिर अङ्कित यो चाहिँ दिव्य सहित यो वितरण गर्ने काम गरिएको छ। त्यस्तै पृथ्वीनारायण शाहको लकेट वितरण गर्ने काम गर्छ। तपाईँहरूले यो काम त गर्नुभयो, यो त एउटा सामान्य रूपमा एउटा व्यक्तिले चाहेर गर्ने काम भयो। तर जस्तै मूल समारोह समिति, आयोजक समिति बनाउने, त्यसले अध्ययन अनुसन्धान त्यसतर्फ खोज नीति गर्ने काम त भएको छैन। सुनिन्छ सार्वजनिक विदा दिएन भन्ने कुरालाई महत्त्वपूर्ण कुरा बनाइएको छ, तर योगदानका चर्चाहरू, योगदानको अनुसन्धानहरूको विषयमा तपाईँहरूको ध्यान नगएको भनेर तपाईँहरूमाथि पनि आरोप लाग्छ नि। फेरि अब यो तपाईँहरूको त्यो त्यहाँ नपुगेको हो या त्यतिर सोच्न नभ्याउनु भएको? अब यो चाहिँ के छ भने तपाईँको त्यो चाहिँ कमी खड्किएको छ होइन, खड्किएको छ, पक्कै खड्किएको छ। त्यसमा चाहिँ अब एकजना मात्रै गरेर हुँदैन, एउटा समूह बनाएर सङ्गठित रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। पहिलो हाम्रो दबाब चाहिँ के छ भने राज्यले पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ, राज्यले पहिचान गर्नुपर्छ। उहाँको जुन भूमिका छ त्यो भूमिकालाई अवमूल्यन गर्न हुन्न र उहाँले दिँदै आएको सम्मान दिनुपर्छ भन्ने कुरा हाम्रो एउटा हो, एउटा माग त्यो हो। अर्को चाहिँ हाम्रो मुद्रामा पृथ्वीनारायण शाहको चाहिँ तस्बिर अङ्कित हुनुपर्छ भन्ने एउटा चाहिँ माग हो। र त्यस्तो माग चाहिँ हामीले पृथ्वीनारायण शाहलाई विद्यालयहरूमा पाठ्यक्रममा चाहिँ त्यसलाई चाहिँ राखेर पढाइनुपर्छ चाहिँ कलेजमा, विश्वविद्यालयमा भन्ने हाम्रो माग छ सरकारप्रति। र तपाईँले भने जस्तै हामी निजी क्षेत्रबाट हामी सामाजिक रूपमा जो लागेका छौँ, हामी पनि यो कुरालाई अगाडि बढाउँछौँ। यसो भनिरहँदाखेरि तपाईँहरूको जुन यो समारोह समिति तपाईँहरू गठन गर्नुहुन्छ, बनाउनुहुन्छ, यसमा अलिकति वैचारिक मान्छेहरू, अलिकति अनुसन्धानात्मक मान्छेहरू को सहभागिता कम हो, त्यो खड्किएको महसुस गर्नुभएको छ कि छैन? अब यो अहिले जुन बनाएको जुन समिति छ त्यो समितिले चाहिँ अहिले 27 गतेलाई मात्रै हेरेको छ, पृथ्वीनारायण शाहकोलाई सम्मान गर्ने क्रममा मात्रै, उहाँको जन्म जयन्ती मनाउने मात्रै काममा। तर पछि तपाईँले भने जस्तै त्यस्तो विद्युत वर्गहरूको एउटा समूह गठन गरेर यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई पनि। 2009 सालमा विद्युत वर्गहरूको, विद्युत व्यक्तिहरूको सहभागिता भएको त्यस किसिमको एउटा समारोह समिति बिस्तारै बिस्तारै कमजोर हुन थाल्यो। त्यसमा सहभागी हुने मान्छेहरू त्यस किसिमका भएनन् भन्ने आलोचनालाई तपाईँहरूले त त्यसलाई त तोड्नुपर्ने हो नि त्यो आलोचनालाई। तपाईँहरूले किन त्यहाँतिर ती मान्छेहरूको आकर्षण कम हो? त्यसलाई निरन्तरता दिन सकेन त्यो तपाईँले भनेको कुरालाई, त्यसमा चाहिँ अब ध्यान जान सकेन पुरा रूपमा। तर 57 सालदेखि मेरो अगुवाईमा किसिम पृथ्वीनारायण शाहलाई जनस्तरमा ल्याउने काममा चाहिँ हामी लागिरहेछौँ। तपाईँहरू त्यो योगदानले तपाईँहरूको त्यो योगदानले चाहिँ साँच्चै न्याय गर्छ भन्ने लागेको छ कि त्यही 2009 सालकै जस्तो खालको एउटा अनुसन्धानात्मक रूपमा अगाडि बढ्ने गरिकन यसलाई चाहिँ निरन्तरता दिनुपर्छ, त्यहाँतिर हामी लाग्न सकेनौँ भनेर तपाईँहरूले आफूलाई आजको दिनमा आलोचना गर्ने ठाउँ छ कि छैन? पक्कै पनि छ। यो हामी के छ भने विवादित भएर हामीले चाहिँ यो कार्यक्रम गरिरहेको थियौँ। यसपालि चाहिँ सबै एक ठाउँमा उभियौँ भनेर चाहिँ केही संस्थाहरू चाहिँ यसमा सँगै हुनुहुन्छ, यसमा अझै पनि सबैजना सहभागिता जनाइसक्नु भएको छैन। त्यसो हुँदा यसपालि अब हाम्रो केही पनि कुरा भएको छैन। अब यसलाई चाहिँ हामी निरन्तरता दिउँ, हामी यसलाई चाहिँ एउटा चाहिँ हाम्रो निरन्तरता दिने क्रममा एउटा चाहिँ सानो सङ्गठन बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ भइरहेछ। अब त्यो कुरा हामी तपाईँहरू त्यो सङ्गठित, ती व्यक्तिहरूलाई सङ्गठित नगर्न सक्नुको कारण तपाईँहरूको आफ्नो जडता हो या उहाँहरूले तपाईँहरूलाई विश्वास गर्न नसकेको स्थिति? त्यसमा हाम्रो प्रयास कम भएर हो। फेरि तपाईँले 57 सालदेखि यो निरन्तरतालाई त गरिरहेको भएको छ, तर त्यसमा चाहिँ अरूलाई पनि जोड्ने प्रयास चाहिँ अलिक कम भएको देखिन्छ। त्यसो हुन सकिरहेको छैन। अब त्यो चाहिँ अब व्यक्तिहरू चाहिँ आइडेन्टिफाई गर्ने काम हुन सकेको छैन होइन, को व्यक्तित्व हुनुहुन्छ त्यो आइडेन्टिफाई हुने सकेको छैन। तर तपाईँले भने जस्तै अब हामीले पृथ्वीनारायण शाहलाई चाहिँ राष्ट्रव्यापी बनाउनलाई, देशव्यापी बनाउन चाहिँ त्यो सङ्गठनको खाँचो छ। सबैले मान्य हुने व्यक्तिहरू सहभागी नभएको हुनाले जति यसले ग्राह्यता र स्तरीयता पाउनुपर्ने थियो त्यो नहुन सकिरहेको हो भनेर मैले भने म गलत हुन्छु या सही? त्यो चाहिँ होइन, तर जुन किसिमको चाहिँ सक्रियता बढ्नु पर्थ्यो त्यो बढिरहेको छैन, त्यसलाई बढाउनुपर्छ भन्ने माग छ। हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राख्नु, यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। मलाई पनि समय दिनुभयो, आज विशेष दिन पृथ्वीनारायण शाहलाई सम्मान गर्ने दिनमा मलाई बोलाउनु भयो र सम्पूर्ण तपाईँका दर्शकलाई आज सकिन्छ भने
11 बजे रत्न पार्कमा आई पृथ्वीनारायण शाहलाई सम्मान गर्न चाहिँ जाउँ भन्ने मेरो चाहिँ हार्दिक अनुरोध पनि छ। हस्, धन्यवाद। दर्शकबिन उहाँ हुनुहुन्थ्यो पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता समारोह समितिका अध्यक्ष भरत बस्नेत। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार। This program is brought to you by समयसँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।